सात जुनीसँग पनि मलाई समीक्षा जस्तो केटी बनाएर नजन्माइदेऊ, पल जस्तो मलाई हिरो नबनाइदेऊ, दुर्गेश जस्तो साथी मलाई यो सातै जुनीसँग पनि चाहिएन, सरोज ओली जस्ता डिरेक्टर मलाई जिन्दगीभरि चाहिएन, र म्यानेजरको नाममा विश्वासघाती त्यस्ता कृष्ण जोशी जस्ता मेरो आसेपासे मान्छे मलाई जिन्दगीमा चाहिएन भगवान्। यति मात्रै गर्दै होइन भने मेरो जिन्दगी मलाई साथी जुनीसम्म म एउटा कुकुरकै जन्म किन नहुनु पर्छ। त्यो जसले चाहिँ त्यो सेक्सुअल कुरालाई एकदमै नर्मल्ली लिन्छ नि, क्याजुअली, जसले जोसँग पनि गर्दा पनि मतलब लिँदैन, त्यस्तो टाइपको केटीहरूले मात्रै समीक्षालाई फेरि त्यस्तो भनेको छ नि। फेरि एउटा केटी मान्छेले आफ्नो शरीर भन्ने चिज र आफ्नो इज्जत भन्ने चिज त्यो मान्छेलाई सुम्पिन्छ क्या जो आफ्नो जिन्दगी हो क्या, होइन भन्नु न। दसैँजनासँग गर्दै हिँड्नेलाई मतलब त्यो मात्रै त्यो चिज मन नर्मल हुन्छ क्या, कोही मान्छेले कसैसँग गरेकै छैन भनेदेखि त त्यो त त्यो त आफ्नो जिन्दगी आफ्नो जिन्दगी जीवनसाथीलाई दिने चिज हो नि, सबैसँग गर्ने कुरा त होइन नि त त्यो। मलाई पलले नराम्रो गर्यो, मलाई यस्तो गर्यो भने त्यतिखेर किन समीक्षाले केस हालेन र अहिले पललाई मात्रै दोष लगाइरहेको छ? नाबालिका भनेर हुन्छ, नाबालिका हुँदैन। यदि नाबालिका भनेर समीक्षालाई केस लाग्दैन भनेदेखि पलले पनि त्यो त्यतिखेरको घटना होइन भने समीक्षालाई पललाई पनि केस नलाग्नुपर्छ नि त। गद्दारी भनेको यो कृष्ण जोशी हो, कृष्ण जोशी हो यो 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 खेलमा छ नि। दुर्गेसँग पनि ठिकाउने, दुर्गेको सिटीमा बस्ने, त्यही भिडियो लगेर उता पललाई देखाउने, दाई मैले गल्ती गरेँ मलाई माफ गरिदिनुहोस्, दाई मैले यस्तो गरेँ मैले गल्तीको सजाय भोग्छु, दाई मलाई माफ गरिदिनुहोस् भने त्यही त्यही अर्डरले पलले समीक्षालाई रेप गरेकै केसमा पललाई जेल लानै पर्छ भनेदेखि एउटा मेरो मेरो पोइन्ट अफ भ्यूमा एउटा क्वेसन छ है। यो चाहिँ सबै दर्शकलाई एउटा क्वेसन छ, नारायण उपाध्याय भन्ने मान्छेसँग समीक्षा अधिकारी चाहिँ लिभिङ टुगेदरमा बसेको भन्ने शब्द चाहिँ पलकै म्यानेजर कृष्ण जोशीले भन्नुभएको छ होइन? त्यसो भएदेखि त लिभिङ टुगेदर बस्दाखेरि त समीक्षाको त उसँग पनि त सम्बन्ध भयो होला नि त। त्यसो भए त त्यो नारायण उपाध्याय भन्नेलाई पनि त रेपिस केस हाल्नु पऱ्यो नि त। पल मात्र पहिलो त होइन होला, पलभन्दा अगाडि चाहिँ समीक्षा अधिकारी चाहिँ नारायण उपाध्याय भन्ने मान्छेसँग पनि लिभिङ टुगेदर थिइन् रे भन्ने शब्द बल्ल त सुनिँदैछ नि। यदि त्यस्तै थिइन् भनेदेखि त समीक्षाले त पहिलो सम्बन्ध त पलसँग राखेकी छैनन् होला भनेपछि त पहिलो सम्बन्ध जसले राखेको हो कानुनी रूपमा त त्यो नाबालिकालाई चाहिँ त्यस्तो सम्बन्ध राख्यो भनेर त नारायण उपाध्याय जस्तो मान्छेलाई पुलिसले पक्रिनु पर्ने हो नि, पललाई होइन नि त, होइन पललाई केस लाग्नुपर्छ नि, उसलाई नि केस लाग्नुपर्छ लाग्नुपर्छ। यो चाहिँ पललाई मात्र होइन है, फेरि नारायण उपाध्याय मान्छेसँग लिभिङ टुगेदर बसेको हुनु भनेदेखि त्यति त्यति साह्रो बच्चासँग लिभिङ टुगेदर बस्न त पाइँदैन नि त। त्यहाँभित्र के भयो भएन कसले देखाएको छ? साथीको नाममा कलङ्क, म्यानेजरको नाममा कुकुर होइन, डिरेक्टरको नाममा विश्वासघाती, पैसाको लागि दलाली गर्ने, र हिरोको नाममा भिलेन, र बच्चाको नाउँमा क्यारेक्टरलेस काम गर्दै हिँड्ने समीक्षा जस्ता मान्छेले भोलि समाजमा नराम्रा कुराहरू फैलाएका छन् क्या आजको समाजमा, भनेपछि भोलि यिनीहरूबाट के सिक्ने त? पलले सम्बन्ध राख्नुभन्दा पहिला समीक्षासँग केही कुरा सोचेर राख्नु पर्थ्यो, किनकि ऊ त स्टार हो नि यार, ऊ त स्टार हो नि। अहिले त उसलाई त मान्छेले त नेपालको महानायकै दिन्छ नि त, महानायकै ट्याक्ससम्म पलसँगलाई दिने हुने त दर्शकले त होइन दिनुहुने त भनेपछि त पलले त त्यो कुरा त सोच्नु पर्थ्यो नि त। सोच पल समीक्षासँग सम्बन्धै नराखिकन यो स्टोरी बनाएको चाहिँ होइन, पल र समीक्षाको सम्बन्ध भइसकेपछि यो घटना घटेको, पललाई फसाइएको हो। मलाई पनि 7-8 महिनादेखि यो कुरालाई थाहा पनि थियो है, थाहा थियो, र मैले एक दुईजना मान्छेलाई भनेको पनि थिएँ यो घटनामा मेन व्यक्ति भनेका यिनीहरू हुन्, यिनीहरूले यिनीहरूलाई फसाउन गइरहेका छन्। सो यो कुरामा चाहिँ बी केयरफुल है तपाईँहरू, पललाई मार्ने धम्की दियो अरे, दुर्गेशको बेबीको श्रीमती चाहिँ प्रेग्नेन्ट हुन लाग्दाखेरि त्यो टेस्ट चाहिँ समीक्षा लिएर फसाउन लागेका जस्ता कुरा निकालिरहेको छन्, पलको ज्यानै मार्नेसम्म कुरा गरिरहेको छन् भनेर त्यो कृष्ण जोशीले भनिरहेको छ के त? कृष्ण जोशीले पनि त यो खबर सबै मिलाउन सकेको हुनुहुन्छ, फोन किन आउनु? म को हो र मलाई फोन आउनलाई के जरुरी छ? मलाई फोन आउनलाई समीक्षा र पल आफै स्वयं गल्ती हो र उनीहरू दुवैजनाले गल्ती गरेको छ, यसको सजाय दुवैजनाले पाउनुपर्छ। भर्खरै स्क्रिनसट आयो, अब भिडियोहरू आउन बाँकी छ भनेको थिएँ नि, आयो होइन, मेबी भिडियो पनि आउनसक्छ कि, मैले बोलेपछि त ठ्याक्क फेरि केही न केही चिज त मिलिदिन्छ कि कहिले कहिले। अस्मिताजी नमस्कार, अनि धेरै धेरै स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु, तर यो खै के हो, सन्चो हो कि नसन्चो थाहा छैन मलाई पनि अहिले चाहिँ। के भयो त्यस्तो? अब थाहा छ तपाईँलाई सबै चिजहरू, म सन्चो हुन्छु भन्छु हुनै दिँदैनन् मान्छेले, घोच्याएको चाहिँ दिमाग खाने हाने छ क्या, त्यही भएर। फोन कतिको आउँछ यो विषयले? मलाई यो फोनले फोन किन आउनु र? म को हो र मलाई फोन आउनलाई, के जरुरी छ मलाई फोन आउनलाई? त्यसै कारण प्रवेश गरौँ ल, सुरुवातदेखि नै जाउँ है, जुन ज्वरोदेखि लिएर टुप्पासम्म पुगाउँ लुरुमा चाहिँ ल, ठिक छ ठिक छ। जुन चाहिँ अस्मिता जुरेली भनेर चाहिँ पछिल्लो समयमा निकै नै चर्चामा हुनुहुन्छ, र चाहिँ तपाईँले जुन भर्खर मात्र जुन तपाईँको मुभी रिलिज भएको छ, तपाईँले पनि खेल्नुभएको हो होइन, जुन मुभीमा चाहिँ पल्सा पनि
रहनु भएको थियो हैन र चाहिँ पछिल्लो समयमा पल्साको विषयमै आज हामीहरु केन्द्रित रहेर कुराकानी गर्दैछौं किनभने जसरी तपाई पल्सासँगै मुभी खेल्नु भयो र अहिले चाहिँ त्यो मुभी लागिराको छ थोरै तपाईको मुभीको पनि प्रमोशन होस् सँगसँगै अहिले पछिल्लो समयमा सामाजिक सञ्जालहरुमा यत्रतत्र छरिएका ती पल्सा र चाहिँ विशेष गरी एकजना गायिका हैन नाबालिका गायिका भनेर पछिल्लो समयमा चाहिँ चिनिएको छ उहाँको चाहिँ नाम चाहिँ लुकाइएको छ धेरै मिडियाहरुमा त्यही कारणले गर्दाखेरि पनि हामीहरुले यतिखेर चाहिँ थोरै नाम लुकाएर बोल्न चाहन्छु जुन इनिनी विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौं प्रेम गीत म यस्तो गीत गाउँछु टुले चाहिँ पछिल्लो समयमा चाहिँ कसरी मार्केट लिइराको छ हलतिर जानु भएको छ कि छैन म हलतिर गएको पनि छैन हैन मेरो यसमा त्यति ठुलो क्यारेक्टर पनि हैन म एउटा सानो भन्नु न हेल्प गर्ने एउटा सानो क्यारेक्टर हो हैन त्यसमा म खासै हलमा गइन पनि मलाई त्यस्तो इन्भाइटेसनमा केही छँदा पनि थिएन मलाई त्यो खासै मतलबको विषय पनि भनेन त्यो तर जान पर्ने त हो नि त हैन जान पर्ने यस्तो हुन्छ हामी एउटा टिममा एउटा परिवारमा बसिसकेपछि नि काम गर्दा चाहिँ समझिने अनि अब काम सकियो त्यसलाई बाल नदिने हुन्छ भने त्यसलाई त अब हामीले पनि त मेरो हो भन्न जरुरी लाग्दैन नि त त्यहाँ कहिले प्रिमियर सो भयो कहिले के भयो मलाई थाहा थिएन मलाई पनि खासै त्यो चाहिँसँग ए ल यो भएछ भन्ने पनि भएन अब मुभी त अब म हेर्न जान्छु टिकट काटेरै जान्छु तर किन जब तपाईँलाई चाहिँ जब आफैले खेलेको मुभीमा चाहिँ जब प्रिमियर हुँदा चाहिँ तपाईँलाई सम्पर्क गरिएन किन होला त्यस्तो यस्तो हो अब सम्पर्क गर्नको लागि म त्यत्रो ठुलो क्यारेक्टर पनि होइन म त्यत्रो नेपालको सुपरस्टार हिरोइन पनि होइन होइन अनि म त्यस्तो अब त्यहाँ बोलाउनै पर्ने म विशेष व्यक्ति पनि होइन कसैको त्यो भइसकेपछि किन बोलाउने हो र तर त्यसमा भूमिका भइसकेपछि त जानुपर्ने पनि हो अथवा बोलाउनु पर्ने पनि त हो अब एउटा एक किसिमले अब एउटा कलाकारको एउटा इज्जत गरेर सम्मान गरेर बोलाउँदाखेरि जानुपर्ने हो अब उहाँहरूले बोलाउनु भएन मैलाई पनि खासै त्यो चिसा त्यो विषयलाई खासै चासो दिन मैले जरुरी पनि मानिनँ कि किन मलाई कसैले चासो दिँदैनन् भने मैले किन कसैलाई चासो दिने हो र मलाई कसैले माया गर्छन् भने मैले माया गर्ने हो मलाई कसैले गर्दैनन् भने ए मैले मलाईले माया गरेन मलाई गर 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 भनेर मैले त खोज्ने खोताल्न मेरो बानी छैन त्यो जुन तपाईँको चाहिँ यो म यस्तो गीत गाउँछु टूमा त तपाईँको जुन एउटा रोल भयो होइन यो सँगै अन्य धेरै कलाकारिता क्षेत्रमा तपाईँको चर्चा परिचर्चाहरू छँदैछन् होइन र चाहिँ यही जुन कलाकारिताकै विषयमा रहेर कुराकानी गर्दै गर्दाखेरि चाहिँ जुन पछिल्लो समयमा पल्साको चाहिँ भर्खर मात्रै फिल्म रिलिज हुनु र चाहिँ विशेष गरी उहाँको चाहिँ पछिल्लो समयमा धेरै कुराहरूको चाहिँ कन्ट्रोभर्सी आइरहँदाखेरि चाहिँ तपाईँ कसरी हेर्दा कन्ट्रोभर्सी अब यसलाई खास कन्ट्रोभर्सी भन्न पनि मिल्दैन होइन यो एक किसिमले यो बनाइएको घटना हो जसरी मुभी बनाउनलाई एउटा स्टोरी बनाउनेदेखि मान्छेदेखि लिएर एउटा त्यसलाई सच्याउने मान्छेदेखि लिएर एउटा डिरेक्टरदेखि लिएर एउटा कलाकारदेखि लिएर एउटा सानो मान्छेदेखि ठुलो मान्छेसँग एउटा ठुलो भूमिका भयो जस्तै यो पनि यो घटनामा पनि एउटा सानो व्यक्तिदेखि ठुलो व्यक्तिसम्मको यो घटना हो होइन यसलाई चाहिँ अब म गलत लाग्छ लाग्दैन यसमा फर्स्ट गल्ती भनेको समीक्षा र पल हो समीक्षा र पल आफै स्वयं गल्ती हो र उनीहरू दुवैजनाले गल्ती गरेको छ यसको सजाय दुवैजनाले पाउनुपर्छ किन पाउनुपर्छ भनेदेखि समीक्षाले मनपेट नदी पल समीक्षासँग सम्बन्धमा बस्दैन थियो होइन र पलले सम्बन्ध राख्नुभन्दा पहिला समीक्षासँग केही कुरा सोचेर राख्नु पर्थ्यो किनकि ऊ त स्टार हो नि यार ऊ त स्टार हो नि अहिले त उसलाई त मान्छेले त नेपालको मानायकै दिन्छ नि त मानायकै ट्याक्ससम्म पल्सालाई दिने हुने त दर्शकले त होइन दिनुहुने त भनेपछि त पलले त त्यो कुरा त सोच्नु पर्थ्यो नि त सोचेन नि त भनेपछि त घटना त भयो अब घटना भइसकेपछि त्यो घटनालाई गलत तरिकाले सदुपयोग गरेर त्यसलाई भित्रबाट भिलेन खेलेर पललाई डाउन गरेर यो चिजलाई चाहिँ अब भित्रबाट खोतालेर यसलाई चाहिँ जरोबाट चाहिँ नराम्रो तरिकाले ल्याइदिएर चाहिँ समाज सामाजिक सञ्जालमा चाहिँ अहिले गिराउने पललाई भनेपछि पलका साथी भए होइन भनेपछि त पलले त्यो मिस्टेक नगरी चाहिँ साथीहरूले चाहिँ त्यो गद्दार गरेका होइन नै फेरि पल समीक्षासँग सम्बन्धै नराखिकन यो स्टोरी बनाएको चाहिँ होइन पल र समीक्षाको सम्बन्ध भइसकेपछि यो घटना घटेको पललाई फसाइएको पल हुनुभन्दा गर्नुभन्दा अगाडि पललाई फसाइएको भएको भए पलको गल्ती हुन्थ्यो अरूको साथीहरूको गल्ती हुन्थ्यो होइन तर पलले त्यो गरिसकेपछिको घटना हो नि त फसाइएको घटना त भनेपछि यसमा त मेन त जसले गल्ती गरेको छ उनीहरूले त सजाय पाउनुपर्छ तर धेरैले भन्दै आउनु भएको छ नि त जुन घटना भयो त्यो घटना त लामो समयपछि देखाइयो त्यतिखेर किन देखाइएन भन्दै पनि त आउनु भएको छ यो कुरा अब हामीलाई पनि भनौँ न अलिअलि छोटामोटा थोरै अलिअलि तरिकाले 7-8 महिना मलाई पनि 7-8 महिनादेखि यो कुरा अलिअलि थाहा पनि थियो है थाहा थियो र मैले एक दुईजना मान्छेलाई भनेको पनि थिएँ यो घटनामा मेन व्यक्ति भनेका यिनीहरू हुन् यिनीहरूले यिनीहरूलाई फसाउन गइरहेका छन् सो यो कुरामा चाहिँ बी केयरफुल है तपाईँहरू
Jaba movie release bhayo ani audio prahar bhayo bhane sida yo target ta movie la garyo anta target ta movie la garyo anta sathi ko naam ma kalanka manager ko naam ma kukur haina director ko naam ma bishwasghati paisa ko lagi dalali garne ra hero ko naam ma villain ra bachcha ko naam ma characterless kaam gardai hinne samiksha jasta manche le bhali samaj ma naramra kura haru phailaeka chan ke aaja ko samaj ma manche bhali inaru bata ke sikne ta Kesini, kati manchela trusar mentally trusar bahasa ya. 3 crore manchema ya, tapi kok 3 crore bocah dekhi lara buda buda pagal sama iya kurang khujira sam. Kosku galti, kalle emne aye pawni, Paulle na aye pawni. Rah, iya kurang cuma kiki bonsu, ini ada kiti manche bawa gaya. Oh, sebetulnya kiki bonsu bani ya, na. Jazali samik sara 2 dini bahasa nih. Wo samik sara kupun galti sah, samik sara kupun galti sah. Darah, jazali samik sara galti dekho sah, kiti manche bawa. Samik sara isto gara, usto gara bana. Samik sara troller, bana nih kiti manche eru nih sah nih. जसले चाहिँ त्यो सेक्सुअल कुराले एकदमै नर्मल्ली लिन्छ नि क्याजुअली जसले जोसँग पनि गर्दा पनि मतलब लिदैन त्यस्तो टाइपको केटीहरुले मात्र समीक्षालाई फेरि त्यस्तो भनेछ नि फेरि एउटा केटी मान्छेले आफ्नो शरीर भन्ने चीज र आफ्नो इज्जत भन्ने चीज त्यो मान्छेले सुम्बिन्छ के जो आफ्नो जिन्दगी हो क्या हैन भन्नु न 10 जना सँग गर्दै हिन्नेलाई मतलब त्यो मात्रै त्यो चीज मन नर्मल हुन्छ के कोही मान्छेले कसैसँग गरेकै छैन भन्दै कि त त्यो त आफ्नो जिन्दगी आफ्नो जिन्दगी जीवन साथीलाई दिने चीज हो नि सबैसँग गर्ने कुरा त हैन नि त त्यो मान्छे त उसको विषयमा बसेर पनि हामीले सुन्नु पर्छ के एउटा उ नाबालिका हो उसलाई गलत तरिकाले फसाइयो हैन तर उसको इन्टेन्सन बुझेर पो फसाइयो होला त हैन तर यो कुरा त पलले पनि त बुझ्नु पर्थ्यो नि त पहिले पलले भन्नु पर्थ्यो नि त समीक्षाले समीक्षा हामी तिमी हामी यस्तो छौ हामी यो छौ हामी यस्तो छौ तिमी बच्चे छौ अहिले हामी बिहे गर्न मिल्दैन हामी यो रिलेसनमा बसिराखौ पछि गएर तिमीलाई मैले म स्वीकार छु हामी बिहे गर्छु भने भए आज यत्रो वेदी घटना हुँदा पनि हुँदैन थियो के माया गरुन्जेल आफ्नो हुने माया गरुन्जेल राम्रो लाग्ने अनि माया नगरिसकेपछि त्यही मान्छेले घृणा गरिसकेपछि त अबभियसली मान्छे त बदला त लिइहाल्छ नि तर त मैले अगाडि भन्नुभयो नि त जुन कारबाही गर्दाखेरि दुवै जनालाई कारबाही गर्नुपर्छ भनेर तर त्यहाँ त पीडक र पीडित त एकजना त हुन्छ नि त होइन यसमा हेर्नु कस्तो छ भनेदेखि कारबाही गर्नु पर्दाखेरि नाबालिकालाई चाहिँ त्यस्तो अब भनौँ न एक किसिमले अब गलत तरिकाले सदुपयोग भनेर पललाई कारबाही गरिन्छ भने समीक्षाले त्यतिखेर किन क्वेसन उठाएन समीक्षाले पनि त क्वेसन उठाउन सक्थ्यो नि यार मलाई पलले नराम्रो गर्यो मलाई पलले नराम्रो गर्यो मलाई यस्तो गर्यो भने त्यतिखेर किन समीक्षाले केस हालेन र अहिले पललाई मात्र दोष लगाइरहेछ नाबालिका भनेर हुन्छ नाबालिका हुँदैन यदि नाबालिका भनेर समीक्षालाई केस लाग्दैन भनेदेखि पलले पनि त्यो त्यतिखेरको घटना होइन भनेर समीक्षालाई पललाई पनि केस नलाग्नुपर्छ नि त होइन र आसेपासे यस्ता त्यो त्यो यो यो सबै खेलमा यो गद्दारी भनेको यो कृष्ण जोशी हो यो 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 खेलमा छ नि दुर्गेसँग पनि ठिकाउने दुर्गे सिटीमा पस्ने त्यही भिडियो लगेर उता पललाई देखाउने दाई मैले गल्ती गरेँ मलाई माफ गरिदिनुहोस् दाई मैले यस्तो गरेँ मैले गल्तीको सजाय भोग्छु दाई मलाई माफ गरिदिनुहोस् भने त्यही त्यही अडियो लिएर यता लिएर हो जय हो त्यही त हो नि मान्छे भिलेन किन हुन्छ मान्छे सियो भनेर पस्छ नि फाली बनेर निस्किन्छ भनेका यस्तै व्यक्तिले गर्दा जसलाई चाहिने भन्दा बढी विश्वास गरे क्या यदि ऊ विश्वासको पात्र पलसँग मात्रै थियो भनेदेखि नि ऊ दुरेशको पार्टीमा इन्ट्री हुँदैन थियो क्या दुरेश र यिनीहरूको पार्टीमा इन्ट्री उनीहरूको टिममा इन्ट्री भएर त्यो चिजहरू गर्न जरुरी थिएन कि उसलाई उसले त्यहाँ पनि त्यो अडियोमा पनि बोल्न सक्थ्यो नि त यस्तो गरौँ है दुर्गेश मेरो मान्छे हो होइन पल मेरो मान्छे हो म उसको म्यानेजर हो यो हैसियतले पनि हामीले यस्तो गर्नु हुँदैन भनेर त्यहाँ एक शब्द मात्रै उसले बोलेको रेकर्ड थियो भनेदेखि नि आज पल यो स्थितिमा हुँदैन थियो होला कि यिनीहरू सब किनकि त्यहाँ हामीले सुन्नुहोस् कोही मान्छे मर्न लाग्छ भनेदेखि नि हामीले त्यो मान्छेलाई एउटा राम्रो केही कुरा सुनाइदियो भनेदेखि त्यो मान्छेलाई मोटिभेट हुन्छ क्या त्यो मान्छे त्यहाँ त्यसले त्यो गरेन नि त अब अहिले आएर समय अब सबै चिज भइसकेपछि अब उसले आएर अहिले ए मैले गल्ती गरेँ भनेर त्यसले सबै कुरा पोल खोलेर हुन्छ हुँदै हुँदै त्यो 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 त्यतिखेर त त्यो पनि त सामेल थियो नि त्यो घटनामा त थिएन त मलाई किन डर होइन मलाई कसैले केही गर्ने भने मलाई डर पनि लाग्दैन हेर्नु किनकि मैले मात्र थाहा पाएको कुरा नि यो सारा संसार यो नेपालदेखि लिएर यो अब नेसनल इन्टरनेसनल न्युज बन्न लागिसक्यो होइन यो चिज थाहा पाएर कसैले केही हुने पनि होइन होइन र मैले भन्छु पललाई भित्र बसेर अब यो कुरा लड्न जरुरी पनि मान्दिनँ म किनकि अब यी सबै बनाएका स्टोरी हुने हेर्नु एक किसिमले अब अहिले पललाई मार्ने धम्की दियो अरे दुर्गेशको बेबीको श्रीमती चाहिँ प्रेग्नेन्ट हुन लाग्दाखेरि त्यो टेस्ट चाहिँ समीक्षा लिएर फसाउन लागेका जस्ता कुरा निकालिरहेका छन् पलको ज्यानै मार्नेसम्म कुरा गरिरहेका छन् भनेर त्यो कृष्ण जोशीले भनिरहेको छ के त कृष्ण जोशीले पनि त यो खबर सबै मिलाउन सकेको हुनुहुन्छ
उले आफ्नो दर्शकलाई पोजिटिभ बनाउनको लागि उले त्यो कुरा घटना उले स्क्रिप्ट बनाएको पनि हुन सक्छ नि उसा के प्रुफ छ प्रुफ त छैन नि त भन्छ किन किन यो कुरामा टाउको दुखाइ हो मान्छेले किन टाउको दुखाइ किन मान्छेले मेन्टली किन टर्चर दिने कलकत्ता लाखौं फ्यान छन् नि यार लाखौं फ्यान छन् नि लाखौं फ्यानको टाउको दुखाइ छ अहिले सबैले मेन्टली टर्चर यसैको लागि त मान्छे त यही चीजलाई त बारम्बार झेल्न त सक्दैन नि त म त त्यस्तो मेरो मेरो मैले भने मैले सानो क्यारेक्टर हेर्नु म एकदम सानो मान्छे सानो क्यारेक्टरको लागि त के लाग्छ हैन मेरो त्यस्तो दिन लागेन मेरो जस्ट 2-3 घण्टा मात्र लाग्यो त्यो 2-3 घण्टा र चाहिँ तपाईले चाहिँ धेरै दुर्गेश थापासँग पनि म्युजिक भिडियो गर्नुभएको छैन दुर्गेश थापासँग पनि म्युजिक भिडियो गर्नुभएको छ पर्सनल गर्नुभएको छैन र पलसँग जसमा स्क्रिनसट 2-3 चोटी गरिसकेको छु जुन पछिल्लो समयमा जतिजना मुसिनु भएको छ उहाँहरूसँग पनि धेरै सहकारी गरेको मान्छे पनि भन्नुपर्छ होइन यो सहकारी गर्दै गर्दाखेरि चाहिँ आफ्ना साथीभाइहरू यस्तै गरी जुन कन्ट्रोभर्सीमा आइराख्दाखेरि होइन जुन एउटा साथीले चाहिँ अर्को साथीलाई नगर्ने कसरी सिद्ध्याम भनेर लाग्ने गर्दै गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ कस्तो जुन चिसो पसिरहेको छ म त हे भगवान् सात जुनीसँग पनि मलाई समीक्षा जस्तो केटी बनाएर नजन्माइदेऊ पल जस्तो मलाई हिरो नबनाइदेऊ दुर्गेश जस्तो साथी मलाई यो सातै जुनीसँग पनि चाहिएन सरोज ओली जस्ता डिरेक्टर मलाई जिन्दगीभरि चाहिएन र म्यानेजरको नाममा विश्वासघाती त्यस्ता कृष्ण जोशी जस्ता मेरो आसेपासे मान्छे मलाई जिन्दगीमा चाहिएन भगवान् यति मात्रै गर्दै होइन भने मेरो जिन्दगी मलाई साथी जुनीसम्म म एउटा कुकुरकै जम्मा किन नहुनु परोस् मान्छे काम त भोलि पनि गरौँला तर मिस्टेकलाई त मिस्टेक हुनु पऱ्यो नि त भोलि मलाई मेरो घरबाट अन्याय र अत्याचार भएको छ भने मेरो बाबुआमा भने म चुप्लाएर बस्ने कुरा त भएन नि त म त मान्छे हो नि त म माथि भएको अन्याय र अत्याचार त मैले समाजबाट एउटा ठडारबाट पाउने कि नपाउने त्यो चिप्ले घस्ने मान्छे डराउँछ चिप्ले घस्ने मान्छे डराउँछ मेरो आफ्नो क्यारियरमा पनि थोरै असर गर्ने कि अथवा चाहिँ मैले म्युजिक भिडियो नपाउने कि अथवा चाहिँ मैले अन्य धेरै जुन तपाईँले जुन जति पनि कलाकारिताको विषयमा काम गरिराख्नु भएको छ होइन त्यो नहुने कि भनेर नाइस क्वेसन एनिवे नाइस क्वेसन जो मान्छे अरू डिपेन्डेन्ट हुन्छ जो मान्छे दुर्गेशमा डिपेन्डेन्ट हुन्छ जो मान्छे पलमा डिपेन्डेन्ट हुन्छ जो मान्छे सरोज ओली जस्तासँग डिपेन्डेन्ट हुन्छ जो मान्छे कृष्ण जस्ता म्यानेजरको पछाडि लागेर हुन्छन् उनीहरूलाई मात्र टेन्सन हुँदैन नत्र अरू कसैलाई केही पनि टेन्सन हुँदैन किन उनीहरू भोलि यही फिल्डमा आएर मसँग काम किन गर्दैनन् किन नगर्नेहरू मसँग काम मैले के मिस्टेक बोलेको छु र यहाँ नभएको कुरा मैले बोलेको छैन नगरेको कुरा मैले भनेको छैन होइन यहाँ त सबैले सोच्नुपर्ने कुरा हो नि गर्ने बेलामा मन लाग्दै गरेर अब त्यही शब्द विषयमा बोल्यो भनेर त अब अहिले चुप लागेर बस्ने कुरा त हुँदैन नि त जस्तो तपाईँ होइन म यो विषयमा बोल्न आएको मान्छे त होइन बोल्न त म अर्कै विषयमा आएको तपाईँले क्वेसन सोद्धाखेरि ठक्क क्वेसन लम्ब्या मान्छे हो त्यो फिल्म आउँदै गर्दाखेरि थोरै फिल्मको पनि प्रमोसन होस् भन्ने हाम्रो उद्देश्य हो किनभने तपाईँ जस्ता धेरै कलाकारहरूले माया गर्ने हामी होइन हाम्रो मिडियाले त्यो कारणले गर्दाखेरि पनि हो र चाहिँ पल शाहसँग तपाईँ कति नजिक हुनुहुन्छ पलजीसँग म नजिक थिइनँ साँच्चै भन्नुपर्दा म एकचोटि उहाँ मेरो कुल खानदान सुटिङ मेरो सिरियलको सुटिङमा आउनुभएको थियो त्यतिखेर मुभी प्रमोसनकोमै आउनुभएको थियो उहाँहरू म यस्तो गीत गाउँछुमा त्यतिखेर मेरो फर्स्ट टाइम भेट भएको थियो अनि एउटा एकचोटि यो टङ्ग बुढा थियो गीताको गीतमा भेट भएको थियो होइन सेकेन्ड टाइम एन्ड देन थर्ड टाइम त्यही मुभीको टाइम हो होइन त्यति मात्र हो त्यस पछाडि मेरो उहाँसँग नो कन्ट्याक्ट नो कल स्वभाव त इज रियली गुड म्यान है एक्चुली उसले सबैलाई गर्ने व्यवहार एउटा हिरोमा हुनुपर्ने त्यो एउटा जुन त्यो एउटा भन्छ नि मान्छेको एउटा एटिट्युड हुन्छ नि एटिट्युड भन्नाले कसैले चाहिँ एटिट्युड टाइपले देखाउँछ तर उसको त्यो बानी बेहोरा छ नि एक्सट्रिमली नाइस त्यो चाहिँ नाइस छ र चाहिँ तपाईँ सोच्नु भएको थियो जुन अहिले जुन कुरा बाहिर आयो नि जुन उहाँले चाहिँ सुटिङको क्रममा चाहिँ जुन यस्तो अनैतिक सम्बन्ध हुन्छ होला भन्ने कुरा तपाईँले सोच्नु भएको थियो मलाई त अनैतिक सम्बन्ध त सुटिङमा यो कुनै नौलो कुरा होइन मलाई त्यस्तो लाग्छ है म पर्यो भन्ने कुरा होइन कि होइन जस्तै चाहिँ हुन्छ नि त जस्तो तपाईँ चाहिँ जुन तपाईँ जानुभएको सुटिङमा होइन त्यस्तो जस्तो तपाईँले त्यस्ता क्रियाकलापहरू देख्नु भएको छैन हेर्नु म आजसम्म मैले जतिजना टिमसँग काम गरेको छु जतिजना मान्छेसँग काम गरेको छु होइन त्यो टिममा मेरो एकदमै रेस्पेक्टेड मेरो एकदमै घरको बुवा मम्मी मेरो बुवा मम्मी जस्तो मान्छेहरूसँग मैले काम गरेको छु बुवामै भन्नाले एजमा बुवा मम्मी होइन कि मलाई गाइड गर्ने मान्छेहरू क्या गाइड गर्ने मान्छेहरू त्यति राम्रो राम्रो हुनुहुन्छ कि जुन मलाई यो फिल्ममा सपोर्ट गर्नुहुने मेरो मान्छेहरू हुनुहुन्छ होइन म उहाँहरूलाई सधैँभरि सदाबार मेरो रेस्पेक्ट सम्मान मेरो बाबुआमा जति नै मान्छु यो इन्डस्ट्रीमा जतिजनाले मलाई यति माया गरिदिनु भएको छ होइन सो त्यो बाहेक अब उहाँहरू त्यो फिल्ममा त्यस्तो हुँदा पनि हुनुहुन्न र त्यो कल्पनाभन्दा बाहिरको कुरा हो होइन
तर अब मैले जहाँसम्म सुनेको छ अब शूटिंग भन्ने चाहिँ एक किसिमको रमाइलो इन्टरटेनमेन्ट पनि हुन्छ किनकि मुभीको काम गर्दा रमाइलो सुट म्युजिक भिडियो शूटिंग गर्दा रमाइलो हुन्छ अनि त्यो रमाइलो हुँदाखेरि रमाइलो त नर्मली भयो होला तर त्यो चीजले यत्रो इश्यू बनाउन चाहिँ जरुरी थिएन भन्नु न अनि यो कुरा गर्दै गर्दा त फेरि कुनै नौरो कुरा हैन भनेर भन्दै गर्दा त फेरि जुन पल्सा पनि सधैँभरि उहाँ चाहिँ हिरो बन्नु हुन्छ होला नयाँ पुस्ता होला हैन राजेश हमाल देखेर हरेक कुराहरु गर्दै गर्दा खेरि हजुर हैन र चाहिँ आउने ती नयाँ पिढीहरुका लागि चाहिँ जुन बुवा आमाले पनि त स्वीकृति दिनु हुन्न नि त हैन यतातिर गएपछि यसरी बिग्रिदै रहेछ कुनै नौलो कुरा हैन भन्ने कुरा आइसक्यो भन्ने खालको कुरा पनि त आउँछ सरी के भन्नुभयो जुन तपाईले चाहिँ जुन अनैतिक क्रियाकलाप हुनु भनेको हैन शूटिङमा जुन अहिले पछिल्लो समयमा आयो जुन यो कुरा चाहिँ नौलो कुरा हैन भनेर तपाईले भन्दै गर्दाखेरि सधैँभरि पल्सा राजेश हमाल लगायत अन्य धेरै नेपाली कथानक चलचित्रहरुका ती हिरो हिरोइनहरुको जुन कुराकानी गर्दै गर्दाखेरि हैन जुन यस्ता अनैतिक क्रियाकलाप गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ जुन यो कुरा चाहिँ कुनै नौलो कुरा हैन भनेर तपाईले भन्दै गर्दाखेरि चाहिँ आउने नयाँ पिढीहरुका लागि चाहिँ बुवा आमाले चाहिँ हैन मैले फिल्म खेल्छु यस्तो त भन्दै गर्दाखेरि अथवा चाहिँ जुन म्युजिक भिडियोमा मैले मोडलिङ गर्छु भन्दै गर्दाखेरि उहाँहरूलाई त स्वीकृति दिनु त्यो त तपाईमा डिपेन्डेन्ट हुने हजुर समीक्षालाई जाऊ त्यतिखेर पलले जबरजस्ती समातेर रेप हान्या भए त समीक्षा त्यतिखेर चिच्याएर त्यतिखेरै आउने केस हो नि त यो यत्रो कन्ट्रोभर्सी हुन जरुरी नै थिएन नि त त्यो त सहमतिमा भएको हो यो त भित्रबाट मान्छेले त यो कसरी यो पललाई तल गिराउँ पलका दुश्मनीहरूले चाहिँ पललाई तल झारेर पो यो चिज भएको त नत्र त सहमतिमा रमाइलो पो भएको हो त यो त त्यसरी रमाइलो त यो कुरा सहमतिमा भए पनि 18 वर्षभन्दा मुनिका बालिका मानिन्छ कानुनले होइन त्यसलाई त अलि मान्दैन नि त कानुनको हिसाबले त्यसो भएदेखि मैले अघि एउटा सुनेको थिएँ होइन अघि एउटा कुरा सुनेको थिएँ पललाई फसाउनै खोजेको हो यदि पलले समीक्षालाई रेप गरेकै केसमा पललाई जेल लानै पर्छ भनेदेखि एउटा मेरो पोइन्ट अफ भ्यूमा एउटा क्वेसन छ है यो चाहिँ सबै दर्शकलाई एउटा क्वेसन छ नारायण उपाध्याय भन्ने मान्छेसँग समीक्षा अधिकारी चाहिँ लिभिङ टुगेदरमा बसेको भन्ने शब्द चाहिँ पलकै म्यानेजर कृष्ण जोशीले भन्नुभएको छ होइन त्यसो भएदेखि त लिभिङ टुगेदर बस्दाखेरि त समीक्षाको त उसँग पनि त सम्बन्ध भयो होला नि त त्यसो भए त त्यो नारायण उपाध्याय भन्नेलाई पनि त रेपिस केस हाल्नु पऱ्यो नि त पल मात्र पहिलो त होइन होला होइन मेरो मतलब फेरि समीक्षालाई न्याय नपाउने होइन समीक्षा एउटा बालक हो होइन ऊ एउटा बच्चा हो उसले न्याय पाउनुपर्छ तर त्यसरी मान्छेलाई फसाउन चाहिँ पाइएन कि फसाउन चाहिँ पाइएन कसैलाई पनि सत्यको जित हुनु पऱ्यो यदि पलले गल्ती गरेछ भने पलले नै पाउनु पऱ्यो सजाय होइन यदि पललाई फसाउन खोजिएको छ भनेदेखि पलभन्दा अगाडि पनि मान्छे होला तिनीहरूले पनि सजाय पाउनु पऱ्यो होइन भनेदेखि सहमतिमा चाहिँ सबै चिज हुने अब सहमति भएन भने त्यसलाई रेप केस हाल्न चाहिँ मिल्दैन ल ठिक छ अब चाहिँ जुन कलाकारिता जगतमा यसरी जुन पछिल्लो समयमा आएका यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो जुरेलीलाई चाहिँ कतिको चाहिँ असर गरिरहेको होला कतिको चाहिँ चिन्ता लागेको होला अब चाहिँ के हुने होला भनेर चाहिँ मनमा चाहिँ कस्तो लागिरहेको होला मलाई यो इन्डस्ट्री भन्ने चिजबाट एउटा के एलर्जी छ भनेदेखि नि मलाई के चाहिँ एलर्जी छ भनेदेखि यहाँनिर ट्यालेन्ट भएको मान्छे अगाडि आएर केही गर्न चाहने मान्छेलाई कहिले पनि अपर्च्युनिटी छैन क्या कि त भाइरललाई भाइरल मान्छेलाई अपर्च्युनिटी दिन्छ मान्छेले कि त आफ्नो मान्छे हुनु पर अपर्च्युनिटी दिन्छ मान्छेले कि त फ्यामिली ब्याकग्राउन्ड खतरा पहिल्यैदेखि फिल्म इन्डस्ट्रीमा हुनु पऱ्यो कि त खतरा इन्भेस्ट गर्ने मान्छे हुनु पऱ्यो क्या त्यो भयो भनेदेखि इन्डस्ट्रीमा जताखेर जति ठाउँमा पाइला चाल्न पनि पाइयो होइन भनेदेखि नर्मल एउटा राम्रो मान्छेहरू नेपालमा अनमोल केसीभन्दा ह्यान्डसम केटाहरू पनि छन् त्योभन्दा राम्रो एक्टिङ गर्ने मान्छे पनि छन् है छन् नि त अहिलेका यी भाइरल सामाजिक सञ्जाललाई भाइरलबाट 15-20 महिनामा म्युजिक भिडियो गर्ने भन्दा राम्रा नाच्ने म्युजिक भिडियोका कलाकारहरू अहिले पनि अपर्च्युनिटी नपाएर तलै कोचिएर बसिरहेका कलाकार पनि छन् क्या भनेपछि त्यस्ता व्यक्तिलाई चाहिँ हामीले कहिले पनि हेर्दैनौँ क्या त्यस्ता व्यक्तिले हामीले अपर्च्युनिटी दिँदैनौँ क्या सो त्यही भएर मलाई यो इन्डस्ट्रीमा आए पनि नआए पनि काम गरे पनि नगरे मलाई केही मतलब छैन हेर्नु म आफै गरेको मान्छे होइन म आफै गीत गाउँछु आफै निकाल्छु म आफै इन्भेस्टमेन्ट गर्छु त्यसैले मलाई अब कसैले मलाई अपर्च्युनिटी नदिने भयो मलाई कसैले नखेलाउने भयो म यो परेँ त्यो परेँ भनेर मलाई खासै प्रब्लम र चाहिँ पछिल्लो समयमा जुन पल्सालाई होइन परेरले खोज्नका लागि चौथर्फी रूपमा होइन दौडधुप चलिरहेको छ र मिडियामा चाहिँ अनेक किसिमका चाहिँ कुराहरू आइरहेका छन् हजुर होइन पल्सा यसरी लुक्दै गर्दाखेरि चाहिँ पल्सा जुन प्रहरीको सम्पर्कमा गएर जुन यो अनुसन्धानलाई चाहिँ थोरै सहयोग गर्ने पर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्यो मेरो विचारमा पलजीले यो जे गराउनु भएको छ एक किसिमले ठिकै पनि गराउनु भएको छ भित्र बसेर किन गराउनु भएको छ भनेदेखि हिजो पलजी फुत्त जेलमा जानुभएको थियो भने पलका दुश्मनहरूको सोचै त्यही थियो कि पललाई चाहिँ त्यहीँ पुऱ्याउँ भन्ने कि त पललाई मारौँ कि त पललाई जेलै हालौँ भन्ने हो नि त होइन
तर पल बाहिर बसेर यो सबै चीज पर्दाफास भइराछ नि त भनेपछि कन्ट्रोभर्सी त अझै आउन बाँकी होला नि आज आज पल भित्र नगएर बाहिर बसेर यो केस लड्दाखेरि पो पलको सपोर्टरहरुले पलका म्यानेजरहरुले विभिन्न अडियोहरु निकालिराका छन् हैन भनेदेखि पल भन्दा अगाडि चाहिँ समीक्षा अधिकारी चाहिँ नारायण उपाध्याय भन्ने मान्छेसँग पनि लिभिङ टुगेदर थिन रे भन्ने शब्द त बल्ल त सुनिदैछ नि यदि त्यस्तै थिन भनेदेखि त समीक्षाले त पहिलो सम्बन्ध त पलसँग राखेकी छैनन् होला भनेपछि त पहिलो सम्बन्ध जसले राखेको हो कानुनी रूपमा त त्यो नाबालिकालाई चाहिँ त्यस्तो सम्बन्ध राख्यो भनेर त नारायण उपाध्याय जस्तो मान्छेलाई पुलिसले पक्रिनु पर्ने हो नि पललाई होइन नि त हैन पललाई केस लाग्नुपर्छ नि उसलाई नि केस लाग्नुपर्छ लाग्नुपर्छ यो चाहिँ पललाई मात्र होइन है फेरि नारायण उपाध्याय मान्छेसँग लिभिङ टुगेदर बसेको हुनु भनेदेखि त्यति त्यतिजना बच्चासँग लिभिङ टुगेदर बस्न त पाइँदैन नि त त्यहाँ भित्र के भयो भएन कसले देखा छ तर तपाईँले विश्वास गर्नुभयो जुन उहाँले भन्नुभयो उहाँको कुरालाई चाहिँ विश्वास गरेर तपाईँ मैले त म त अहिले पलले समीक्षालाई त्यस्तो गर भन्ने कुरा पनि विश्वास गरेका छैन नि हामी त सुन यो कुरालाई विश्वास गर्नु भएको छ तपाईँ मैले त म्यानेजरले भन्नुभयो मलाई त त्यो म्यानेजर भन्ने मान्छे त होइन यस्तो बकवास लागिरहेछ नि त्यो मान्छेले अब पहिला पैसाको लालचमा फसेर यता फसाउन खोज्यो अब अहिले एक्लै छ भयो जति सबै पैसा एक्लै पलसँग लिएर लु म मलाई यति पैसा दिनु म तपाईँको बारेमा मात्र बोल्छु कि भनेर छ कि जस्तो पनि लाग्छ घरि घरि तपाईँले यति जुन उहाँलाई चाहिँ बकवास पनि भन्दै गर्दाखेरि उपाध्यायको बारेमा पनि कुराकानी गर्दै गर्दाखेरि अहिले उहाँलाई चाहिँ यति धेरै गाली गर्न मिल्छ होला जुन एउटा बकवास मान्छे भनेर तपाईँले भन्नुभयो बकवास मान्छेले भनेको कुरालाई चाहिँ विश्वास गरेर गाली गरे होइन नि मैले उहाँलाई मैले गाली गरेँ उहाँ पाँच वर्षको बच्चा हो होइन नि पाँच वर्षको बच्चा होइन कि यत्रो इन्डस्ट्री खाएर यत्रो हस्की मान्छेहरूसँग सम्बन्ध राखेर आइसकेको मान्छेले पलसालाई एउटा म्युजिक भिडियो गर्दाखेरि पलसाको सिग्नेचर गर्ने मान्छेले पलसाको लागि नराम्रो कुरा बोल्दाखेरि त्यतिखेर क्वेसन उठाउनु पर्छ पर्दैन अहिले मिस्टेक भयो भनेर पलको पछाडि पक्ष लागेर अहिले सबैलाई नराम्रो कुराहरू बाहिर ल्याएर फेरि अहिले त्यही चिजमा मेरो गल्ती भयो हजुर मलाई यस्तो गऱ्यो हजुर भन्नु त गलत हो नि त होइन मान्छेले गल्ती गरिसकेपछि स्वीकार्न पाएपछि त्यो आधी गल्ती त त्यहीँनिर हुन्छ होइन तर गल्ती त गरे हो नि त गल्ती त गरे हो नि त होइन विश्वासमा घात त भएको हो नि त विश्वासघात नभइकन त यतिकै कुरा त निस्केको होइन मान्छे एकचोटि विश्वास गरिसकेको मान्छेले घात गरिसकेपछि जिन्दगीमा त्यो मान्छेप्रति कहिले पनि विश्वास हुँदैन कि एकचोटिको चोर सदाबार चोर हुन्छ यो कुरा त तपाईँलाई थाहा होला नि त्यही भएर मान्छे सबै चिज गर्नु र मित्रता भन्ने चिज जोसँग नजिक छ नि दुश्मन त्यहीसँग हुन्छ क्या त्यो चिन्ह मात्रै अगाडि पछाडि पर्ने हो पक्कै पनि पल्सा चाहिँ अहिले पर्यटकको सम्पर्कमा नजाँदाखेरि तपाईँले भन्नुभयो जे गर्नुभएको छ ठिक गर्नुभएको छ भनेर जुन कुराकानी गर्दै गर्दाखेरि चाहिँ कतै जुरेलीको सम्पर्कमा भएर जुन यिनीहरूको सबैजना जुन अहिले पछिल्लो समयमा मुभी आएको छ होइन तपाईँको चाहिँ भर्खर मात्र रिलिज भएको त्यो मुभीका सबै टिमहरू लुकाएर त राखेको छैनन् भन्ने पनि जुन अहिले पछिल्लो समयमा तपाईँले यो बोल्दै गर्दाखेरि पनि लाग्न सक्छ यसलाई चाहिँ क्लियर गर्नु अब यो टिममा को चाहिँ छ र भन्नु न को चाहिँ छ कहाँ चाहिँ छ र अब पूजा हाम्रो सुदर्शनजीहरू सबैजना बाहिर फ्लोरमै गइरहनु भएको छ हलहलमै गइरहनु भएको छ होइन सबैजना आफ्नो तरिकाले हिँड्दैछ म बाहिर आउँदैछु रोडमा यसरी हिँड्दैछु कसले कहाँ कसलाई लुकाउने हो र किन लुकाउने हो र लुकाउने कुरो होइन पल पनि लुके होइन कि पल लुकेको होइन कि कसले पलले केही आफ्नो चिजहरू प्रुभ गर्न खोजिरहेछ त्यो खोज्यो तपाईँले देख्नुभएको छ प्रहरीले खोजेको खोजेको भन्ने सबै समाचार हो समाचार त जे पनि आउँछ त समीक्षा र पलले नाजायज सम्बन्ध राखेको भिडियो कसैले देखाएको छैन त कुरा त हो नि के थाहा बाह्य कुरै होइन कि अरेको कुराको किन पछाडि लाग्ने हो जे देखिन्छ त्यो मात्रै सत्य मान्नु पऱ्यो क्या अडियो रेकर्ड कुरेका सुनेका कुरामा सत्य मानेर हामीले बोल्नु हाम्रो धर्मको कुरा हो तर भिडियो नदेखेका कुरा र आँखाले नदेखेका कुरालाई पल भागे पलले यो गरे पलले त्यो गरे भन्न जरुरी छैन कसैले पनि हजुर पक्कै पनि ठिक छ आज चाहिँ विशेष गरी हामीहरू जुन म यस्तो गीत गाउँछु टुको बारेमा अन्य धेरै कुराकानीहरू गर्नु थियो तर चाहिँ रात परिसकेको छ र चाहिँ विशेष गरी चाहिँ तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु तपाईँको बारेमा अन्य धेरै तपाईँका कलाकारिताको विषयमा कुराकानीहरू सोध्न त बाँकी नै छन् आज चाहिँ विशेष गरी चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जाल सँगसँगै धेरै सोसल मिडियाहरूमा चाहिँ पल शाहको विषयमा रहेको जुन केस छ त्यो केसले चाहिँ धेरै मिडियाहरू तताइरहेको कारणले गर्दाखेरि तपाईँ पनि जुन पछिल्लो समयको मुभीमा जोडिनु भएको थियो थोरै त्यो मुभी सँगसँगै पल शाहको विषयमा पनि तपाईँसँग के कुराहरू जानकार हुनुहुन्छ भन्ने विषयमा चाहिँ थोरै कुराकानी गऱ्यौँ आजका लागि चाहिँ जुन हाम्रो कुराकानी यहीँनिर बिट मार्न चाहन्छु र चाहिँ अन्तिममा धेरै दर्शक श्रोताहरूले तपाईँलाई धेरै माया गर्नुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ जति पनि यो इन्टरभ्यूहरू बस्नुहुने सम्पूर्ण दर्शकलाई म अस्मिता जुरेलीको तर्फबाट नमस्कार र मलाई लाग्छ मैले जे कुरा बोलेँ एकदम ट्रुथ बोलेँ होइन मैले सत्य नै बोलेको छु मैले झुटो एउटा केही पनि बोलेको छैन होइन यतिखेर भएको छ किन मैले सत्य बोलेँ भनेदेखि हामीले सधैँ सत्यको साथ दिनुपर्छ होइन हामीले यहाँ पल हिजो लागि हाम्रो हिरो हुन् तर आज पलले कसैलाई रेप गरेँ भनेर पलको सपोर्ट लिने पनि होइन र समीक्षाले फसाइन पललाई भनेर पललाई हामीले समीक्षालाई लात पनि हान्न हुँदैन
सत्यता भनेको सत्यता र सजाय कानूनबाट जसले भोग्नु पर्छ त्यसले पाउनु पर्छ हैन बिस्तारै बिस्तारै कुराहरू बाहिर आउँदैछन् र सत्य कुराको सत्य चीजलाई मात्र हामीले साथ दिउँ हैन एस्ता सत्य कुरालाई साथ दिएर हामीले अगाडि ल्याएन भने देखि भोलि हामी पछुताउन पनि नपरोस् किनकि तपाई हाम्रो हातमा पनि छ कतिपय कुराहरू त हैन र त्यही हो त्यति भन्दै अन्तिममा जाँदा एउटा चाहिँ क्वेशन है तपाईलाई जुन तपाईलाई 7-8 महिना पहिले जुन तपाईलाई अडियोको बारेमा सबै कुराहरु जानकारी थियो अब फेरि पनि अरु केही अडियोहरु आउने हुन् कि भन्ने धेरै दर्शक श्रोताहरुको मनमा जुन लागिरहेको छ यो कुरालाई पनि तपाईलाई चाहिँ थाहा छ भनेर थोरै बताइदिनु अब अडियो भन्दा पनि मलाई त के लाग्छ भने यो सबै एउटा प्लानिङ हो हैन अब समीक्षा र पलको भिडियो पनि आउने हो कि भन्ने पनि डर लागिराछ मलाई त अब उनोस अब बोलेकोसम्म अडियो राख्ने पोखरा रिलेसन हान्न पठाएँ यो गर्न पठाएँ त्यो गर्न पठाएँ भन्ने मान्छेले मेबी रुममा सिसी क्यामेरा नि फिट गर्न सके हुन्छ नि हैन यहाँ त दुश्मन लाग्यो हो नि त भनेपछि जे पनि हुनसक्छ क्या यहाँ त जे पनि हुनसक्छ र अझै धैर्य धारण गर्दै गर्नु सबै चिजहरू आउनै बाँकी छ आउनै बाँकी छ मैले यो अडियो आउनुभन्दा अगाडि एउटा स्क्रिनसट आएको थियो नि एउटा के नेपालमा त्यो नेपालमा आउने बित्तिकै मैले के भनेको थिएँ अब भर्खरै स्क्रिनसट आयो अब अडियो अब भिडियोहरू आउन बाँकी छ भनेको थिएँ नि आयो होइन मेबी भिडियो पनि आउनसक्छ कि मैले बोलेपछि त ठ्याक्क फेरि केही न केही चिज त मिलिदिन्छ कि कहिलेकाहीँ धेरै धेरै धन्यवाद हजुरलाई अब खास म पनि गीत भन्ने बित्तिकै पल र समीक्षा भन्ने गीत मात्रै याद आइरहेछ होइन सो त्यही भएर आइएम सो सरी है मलाई यो विषयमा खासै बोल्न मन थिएन त्यही पनि मेरो मनमा केही लागेको कुराहरू मैले भनेँ त्यसको लागि मैले गल्ती बोले पनि मलाई माफ गरिदिनु होला होइन मैले केही गलत बोलिदिए पनि मलाई माफ गरिदिनु होला र जाँदा जाँदै मैले जुन सब्जेक्टमा म बोल्न आएको थिएँ त्यो त मैले बोल्नै पाइनँ त्यही पनि म थोरै बोल्छु मेरो गीतको बोलिरहेको छ खोजेँ मैले मायालाई हिमालमा खोजेँ मैले मायालाई किनारमा कर्मै मेरो खोटो हजुर लेखिएन निधारमा अस्मिता जुरेली भनेर युट्युबमा सर्च गर्नु टङ्क बुढा थिक अफिसियल च्यानलबाट आएको छ र मलाई आशा छ नराम्रो चिजलाई मात्र होइन राम्रो चिजलाई पनि फोकस गरौँ राम्रो चिजलाई पनि अगाडि बढ्ने मौका दिउँ भोलिका दिनमा चाहिँ राम्रो काम गर्दै जानेछौँ भन्दै सम्पूर्णलाई थ्याङ्क यू सो मच एन्ड लभ यु अल एन्ड टेक केयर थ्याङ्क यू